यो कालो आकाश, यो रात पर्न लागिरहेको आकाश, यो आकाश जसमा केही छैन जस्तो लाग्छ, यो आकाश जसमा केही छैन जस्तो लाग्छ, यो त्यही आकाश जुन दिनमा नीलो नीलो लाग्छ, यो त्यही आकाश जुन दिनमा नीलो नीलो लाग्छ, यो त्यही आकाश बादलले ढाकिदिन्छ, लाग्छ आकाशभरि नै बादल छ कि, यो त्यही आकाश जसमा बादलले ढाकिदिन्छ, लाग्छ आकाशैभरि बादल छ कि, यो त्यही आकाश जुन बिहानीमा, यो त्यही आकाश जुन बिहानीमा सुनौलो लाली बोकी आउँछ, यो त्यही आकाश जुन बिहानीमा सुनौलो लाली बोकी आउँछ, साँझको बेला यसले फेरि आकाशलाई नै रङ्गाउँछ, साँझको बेला फेरि यसले आकाशलाई नै रङ्गाउँछ, यो आकाश अचम्मको आकाश छ, यो आकाश अचम्मको आकाश छ, कसले यसलाई रङ्गाइदिन्छ खै थाहा छैन, यो आकाश अचम्मको आकाश छ, कसले यसलाई रङ्गाइदिन्छ थाहा छैन, हाम्रो आफ्नै आँखाले यसलाई रङ्गाइदिएको हो कि, हाम्रो आफ्नै आँखाले यसलाई रङ्गाइदिएको हो कि, यो आकाशले हाम्रो आँखालाई रङ्गाइदिएको, यो आकाशले हाम्रो आँखालाई रङ्गाइदिएको। यति सोच्दा नै अचम्म लागेर आउँछ मलाई, यति सोच्दा नै अचम्म लागेर आउँछ मलाई, रात्रिको बेला यो अन्धकार हुने आकाश दिनमा किन यति धेरै रङ बोकेर आउँछ, रात्रिको बेला अन्धकार हुने आकाश दिनमा किन यति धेरै रङ बोकेर आउँछ, अनि यो आकाश दिनमा केवल सूर्य देखिन्छ, बादल देखिन्छ, अरू केही देखिँदैन, यो आकाश दिनमा केवल सूर्य देखिन्छ, बादल देखिन्छ, नीलो आकाश, अरू केही देखिँदैन, लाग्छ यो आकाशमा कसैले माथिबाट ढाकिदिएको छ नीलो पर्दाले, लाग्छ यो आकाशमा कसैले माथिबाट ढाकिदिएको छ नीलो पर्दाले, फेरि त्यही आकाश रातिको बेला लाग्छ कसैले ढाकिदियो कालो पर्दाले, लाग्छ रातिको बेला ढाकिदियो कसैले कालो पर्दाले, फेरि त्यो पर्दामा पुवाल परे जस्तो छ, फेरि त्यो कालो पर्दामा पुवाल परे जस्तो छ, कतैबाट एउटा तारा झुल्किन्छ, कतैबाट एउटा तारा झुल्किन्छ, कतैबाट अर्को तारा, कोही तारा सानो देखिन्छ, कोही तारा ठुलो देखिन्छ, कोही तारा सानो देखिन्छ, कोही तारा ठुलो देखिन्छ, जुन त एउटा अनि अरबौं होइन अनगिन्ती तारा देखिन्छ, जुन त एउटा अनि अरबौं होइन अनगिन्ती तारा देखिन्छ, यो आकाशमा अनि कालो पर्दा देखिन्छ, यो आकाशमा अनि कालो पर्दा देखिन्छ, त्यो पर्दाको प्वालहरूबाट जुन अनि तारा देखिन्छ, त्यो पर्दाको प्वालबाट अनि जुन तारा देखिन्छ, अन्धकारमा देखिने ती तारा, जुनेली रातमा कहाँ गए ती सारा, जुनेली रातमा कहाँ गए ती सारा, जति अन्धकारमा देखिन्छ तारा, जति अन्धकारमा देखिन्छ तारा, ती झिलिमिली गर्ने तारा, कहाँ जान्छन् ती तारा, जुनेली रातमा कहाँ जान्छन् ती तारा, कोही ठुला तारा त कोही साना तारा, कोही ठुला तारा त कोही साना तारा, कोही नजिक छन् तारा, कोही टाढा छन् तारा, कोही नजिक छन् तारा, कोही टाढा छन् तारा, भन्ने लाग्छ मलाई, त्यही भन्छन् सबै, त्यही भन्छन् सबै, खै विश्वास गरौँ कि नगरौँ, खै विश्वास गरौँ कि नगरौँ, नजिक भएर तारा ठुलो देखिन्छ भन्छन्, टाढा भएर तारा सानो देखिन्छ भन्छन्, नजिक भएर तारा ठुलो देखिन्छ भन्छन्, टाढा भएर तारा सानो देखिन्छ भन्छन्, कोही तारा साह्रै ठुलो हुन्छ भन्छन्, त कोही तारा साह्रै सानो हुन्छ भन्छन्, कोही तारा साह्रै ठुलो हुन्छ भन्छन्, त कोही तारा साह्रै सानो हुन्छ भन्छन्,
जति नै सानो भए पनि त्यो तारा ठुलै हुन्छ भन्छन्। जति नै सानो भए पनि त्यो तारा ठुलै हुन्छ भन्छन्। तारा भनेको आगोको डल्लो सूर्य नै पो हो भन्छन्। तारा भनेको आगोको डल्लो सूर्य नै पो हो भन्छन्। कोही तारा सूर्यभन्दा ठुलो भन्छन्, कोही तारा अझै धेरै धेरै ठुलो भन्छन्। कोही तारा सूर्यभन्दा ठुलो भन्छन्, कोही तारा अझै धेरै धेरै ठुलो भन्छन्। कोही तारा सूर्यभन्दा अलि सानो भन्छन् त कोही तारा अलि ठुलो भन्छन्। किन छन् होला त्यति धेरै तारा आकाशमा? किन छन् होला तारा त्यति धेरै आकाशमा? कसले बनाइदियो होला तारा त्यति धेरै आकाशमा? कसले बनाइदियो होला तारा त्यति धेरै आकाशमा? हामी त एउटा तारालाई सूर्य भन्छौँ। हामी त एउटा तारालाई सूर्य भन्छौँ। त्यो अनगिन्ती तारालाई सूर्य भन्ने अरू कोही छ कि छैन होला? त्यो अनगिन्ती ताराहरूलाई सूर्य भन्ने अरू छ कि छैन होला? छ भने कहाँ छ होला त छैन भने किन छैन होला? छ भने कहाँ छ होला, छैन भने किन छैन होला? यदि एउटा छ रहेछ त्यो, यदि एउटा छ रहेछ त्यो अनगिन्ती ताराहरूमा एउटा सूर्य, यदि छ रहेछ अनगिन्ती तारामा एउटा त्यो सूर्य, अनि त्यो सूर्यलाई सूर्य भन्ने हामी जस्तै कोही रहेछ त्यहाँ भने, अनि त्यो सूर्यलाई सूर्य भन्ने हामी जस्तै कोही रहेछ त्यहाँ भन्ने, त्यसले हामीलाई के भन्दो हो? त्यसले हामीलाई के भन्दो हो? त्यसले हामीलाई चिन्दो हो कि नचिन्दो हो? त्यसले हाम्रो बारेमा थाहा पाएको हो कि नपाएको हो? त्यसले हामीलाई चिन्दो हो कि नचिन्दो हो? त्यसले हाम्रो बारे थाहा पाएको हो कि न हो? कतै त्यो हामीभन्दा धेरै नै टाढा हो कि, कतै त्यो हामीभन्दा धेरै नै टाढा हो कि, हामीले देख्न सक्ने भन्दा पनि धेरै नै टाढा हो कि, हामीले देख्नेहरू तारा भन्दा पनि धेरै धेरै नै टाढा हो कि, अनि उसले पनि हाम्रो तारालाई देख्न नसक्ने गरी टाढा हो कि, अनि उसले पनि हाम्रो सूर्यरूपी तारालाई देख्न नसक्ने गरी टाढा हो कि? त्यसो हो भने यो अनगिन्ती तारा भएको संसारमा हामीले देख्न नसक्ने तारालाई कसैले सूर्य भनिरहेको छ भने, अनि हामी पनि ऊबाट उसले देख्न नसक्ने ठाउँमा उसले देख्न नसक्ने तारालाई हामीले सूर्य भनिरहेको छौँ भने, कतै कतै हामी जस्तै त्यहाँ पनि कोही सूर्यलाई, हामी जस्तै त्यहाँ पनि कतै सूर्यलाई आफ्नै तारा भनिरहेको छ भने, यो संसारमा हामी जस्तै अरू पनि छ कि कतै? यो संसारमा हामी जस्तै अरू पनि छ कि कतै? यो अनगिन्ती अनन्त अनन्त संसारमा, यो अनगिन्ती अनन्त अनन्त संसारमा अनगिन्ती चिजहरू पाइन्छ, अनगिन्ती चिजहरू पाइन्छ भने, हामी जस्तै कोही अन्त कतै पाइन्छ भने, त्यो जस्तै पनि कोही अझै अन्त पाइन्छ भने, फेरि त्यो जस्तै अन्त कोही पाइन्छ भने, त्योभन्दा टाढा अन्त कोही गर्दै यो अनगिन्ती अनन्त संसारमा अन्त यस्तै हामी जस्तै जीवन्त पाइन्छ भने, अन्त यस्तै हामी जस्तै जीवन्त पाइन्छ भने, यो अनगिन्ती संसारमा जीवन कति छ? यो अनगिन्ती संसारमा जीवन कति होला? जीवन अनगिन्ती होला त? जीवन के अनगिन्ती होला त? अनन्त संसारमा जीवन हामी जस्तै एउटै मात्रै होला कि? अनगिन्ती यो संसारमा जीवन हामी जस्तै एउटै होला कि? जीवन पनि अनगिन्ती होला अनन्तसम्म, जीवन पनि अनगिन्ती होला अनन्तसम्म। खै यो कसले बुझाइदेला? खै यो बुझ्न सकिएला कि नसकिएला? खै यो कसले बुझाइदिएला? खै यो बुझ्न सकिएला कि नसकिएला? ठिकै छ बुझ्न सके त यो जीवनमा, ठिकै छ बुझ्न सके त यो जीवनमा बुझिएला, नत्र यो जीवनपछि बुझिएला।